उसले छोडेका कपडाहरू त्यही छन् भन्ने मन्दिन गएको कस्तो उसको क्रु क्याम्पमा उनीहरू अब आयो भने क्रु क्याम्पै बस्छ 5 दिनको लागि अघि म त्यहाँ गएर यति रोएँ नि सर यति रोएर कसैको सामान म उसको लगेज बोकेर म यहाँ आएँ कि उसको रुमको सब लगेज मैले लिएर आएर मैले अफिसमा बुझाइदिइसकेँ कि उसको कपडाहरू सबै कुराहरू उसले आफूसँग चाहिँ सानो ह्यान्ड क्यारी ब्याग लिएर गएको थियो उसको कपडाहरू सबै हाल्थ्यो नि सबै हाल्थ्यो त्यसको रुममा गएर सबै लिएर आएँ मैले हिजोदेखि पोखरा मुस्ताङ फ्लाइट गर्ने क्रममा तारा एयरको विमान सम्पर्कविहीन भएको थियो तारा एयरमा चढ्ने 19 जना प्यासेन्जर र 3 जना क्रु मेम्बरसहित 22 जना तारा एयरबाट बेपत्ता भए अहिले 16 जनाको शव भेटिएको छ भने 2 जना क्रु मेम्बरको शव पनि भेटिएको छैन 1 जना पाइलट र एयर होस्टेज किस्मी थापा स्याङ्जाकी हुन् पोखरै बसेर उनले एयर होस्टेज पढिन् अनि पोखराबाटै काममा पनि लागिन् पोखराकै पहिलो फ्लाइट उनको अन्तिम पनि पोखराकै बन्यो पोखरा विमानस्थलबाट उदाएको उनको यात्रा साँच्चीकै पोखराबाटै अन्त्य भएको छ मुस्ताङ जाने क्रममा विमान दुर्घटना भइसके पछाडि अहिले उनी पनि सम्पर्कविहीन छिन् बेपत्ता छिन् परिवारको मियो बनेर बसेकी घर धानी रहेकी एकमात्र आय स्रोत भएको परिवारको किस्मीसँगको त्यो भरोसा अब परिवारलाई कसले देला टुट्यो गत लकडाउनको बेलामा किस्मी 1 वर्ष काठमाडौँ बस्दा परिवार आत्तिएको थियो अहिले किस्मी उनीहरूबाटै बिदा हुँदा साँच्चीकै कस्तो भएको होला बहिनी नमस्कार नमस्ते शुभ नाम के भयो हजुर मेरो नाम सलिना बाडा अब अहिले यो घडीमा हामी दुःखद घडीमा भेटिरहेछौँ होइन मैले तपाईँलाई पहिलोपटक देख्दाखेरि तपाईँ आँखाभरि आँसु नै लिएर बसिरहनु भएको थियो रोइ नै रहनु भएको थियो तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो साथीको प्राण कसरी गयो होला मेरो साथीले के गरियो होला भन्ने कुरा तपाईँ सम्झेर तपाईँ रोँदै हुनुहुन्थ्यो मनिषासँगको अन्तिम भेट सम्झिनुहोस् न त्यो मनसा चाहिँ वेनस्डे आएको पोखरा चाहिँ फ्लाइटबाट 5 दिनको फ्लाइटबाट वेनस्डे आएको अनि सन्डे फर्किने थियो अनि वेनस्डे आइसकेपछि चाहिँ म मनसासँग फ्राइडे र स्याटरडे 2 दिन भेटेँ लाइक डे दिनभर मसँगै बसेँ मनसा फ्राइडे पनि म मेरो घर लेख्नबाट आएँ फ्राइडे पनि हामी दिनभर क्रेजी केको गएर पानी परेको थियो रातिसम्म बस्यौँ अनि भोलिपल्ट उसको फ्लाइट भयो फ्लाइट सकेपछि फेरि म स्याटरडे पनि आएँ दिनभरसँगै बस्यो खायो रमाइलो गऱ्यो यति धेरै फोटोहरू खिच्यो त्यो त्यस्तो भोलि यस्तो हुन्छ भने थाहा भएको भयो त मेरो साथीलाई म छोड्दा पनि छोड्थिनँ कति पनि छोड्थिनँ आज भोलि उसको सन्डे चाहिँ फर्किने फ्लाइट सकेर म फर्किन्छु भनेर भनेको थियो दिनभरि लेक्साइड गएर खायो रमाइलो गएर फोटो भिडियोहरू कति धेरै खिच्यो अनि जाने बेलामा चाहिँ हक गऱ्यो हक गरेर अब घर पुगेर फोन गरै घर पुगेर फोन गर म्यासेज गरेँ भने घर गएर पनि कुरा भयो म्यासेजमा भयो फोटोहरू नफाल पछि मेमोरी हुन्छ मलाई भेट्दाखेरि एयरड्रप गर्नुपर्छ यस्तो यस्तो कुरा भएको थियो अब त्यो मलाई हो फिल पनि भएको छ मेरो साथी जस्तो भयो भनेर अहिले पनि स्टिल ऊ काठमाडौँमा छ अब आउँछ म मेरो फोनमा उसको फोन आउँछ फिल भएको छ अब एकदमै मन छ एकदमै काइन्ड हार्टेड पर्सन सबलाई माया गर्ने सबलाई राम्रो गर्न खोज्ने एकदमै राम्रो मान्छे हो भगवान्ले राम्रै मान्छे लानु हुँदो रहेछ भन्ने अब त्यही फिल गर्दै बस्ने तपाईँसँग त उहाँका धेरै कुराहरू सेयर हुन्थ्यो होला होइन उहाँ अति दुःख गरेर पढेर आउनु भएको रहेछ होइन सानैदेखिबाट के कुरा सेयर हुन्थ्यो तपाईँसँग मैले मनसालाई चिनेको चाहिँ 6 वर्ष भयो ऊ स्याङ्जाबाट प्लस 2 सकेपछि हामी पोखरामा एयर होस्टेसको ट्रेनिङ सेन्टर छ म पनि त्यही ट्रेनिङ गरेको हामी त्यही एयर होस्टेस ट्रेनिङ गर्ने बेलाको बेलामा हाम्रो भेट भएको हो अनि भेटेबाट यति मिल्ने साथी ऊ मेरो लाइफमा यति इम्पोर्टेन्ट छ भन्ने कुरा त म हजुरहरूलाई डिस्क्राइब गर्न सक्दिनँ मेरो लाइफको यति इम्पोर्टेन्ट हो ऊ मेरो साथी भन्दा पनि दिदी बहिनी जस्तै हो हामीले यति कुराहरू प्लान गरेको थियो फ्युचरमा यस्तो गर्ने यो गर्ने अब अझै अहिले अब काठमाडौँ आएर सँगै बस्ने सबै यस्तो कुराहरू भएको थियो यति मिल्ने साथी अनि उसले चाहिँ एकदम हार्डवर्किङ एकदम मेहनती मान्छे ऊ चाहिँ उसले एयर होस्टेस ट्रेनिङ सक्ने बित्तिकै एजिएमसी है जिएमसीमा ब्याचलर्स जोइन पनि गर्यो एभिया क्लबमा उसले जब पनि गर्यो उसले आफ्नै दममा आफैले उसले नाम निकाल्यो एयरलाइन्समा नाम निकालिसकेपछि ऊ 5 वर्ष भयो अरे जब गरेको 5 वर्ष जहिले आउँदा पनि फ्लाइट पढ्ने पछि मलाई सधैँ फोन गर्ने म रिसाउँछ भनेर पोखरा आउने पछि मलाई फोन गर्ने सधैँ मलाई भेटेकै हुन्थ्यो कि ल्यान्ड आउने आउनु भन्दाखेरि अगाडि सानोमा आउँदैछु र टाइम मिलाइ भेट्नुपर्छ भन्ने एभ्री हुन्छ नि फ्लाइटको जहिले पोखरा मुस्ताङको फ्लाइटबाट जहिले पनि मसँग भेटेकै हुन्थ्यो
यो बाली पनि ठ्याक्क वेडनेसडे आयो अनि म सन्चो नहुँदा पनि आइज न भनेर म जरा उसलाई उसको लागि धन्दा भेटेछु भएको छ मलाई दुई दिन भयो पनि दुई दिन अघि मात्रै तपाईँले खिचेको फोटोहरू तपाईँसँग मोबाइलमा मैले हेरेँ पनि होइन उसले भन्छ त्यो फोटो चाहिँ नफाल्नु है भनेर मलाई हामीले भिडियो हामी टाइम ल्याप्स खिचेको थियो अनि मैले राम्रो आएको छैन भनेर भन्दा चाहिँ नफाल पछि र ए हेर्न कस्तो रमाइलो हुन्छ पछि मेमोरी हुन्छ नफाल है त यस्तो यस्तो कुरा भएको थियो पढाइमा कस्तो थियो मनसाले चाहिँ ब्याचलर्स चाहिँ अब उसले गर्दा गर्दा छोडेको है सरी म एकछिन पेपर युज गर्छु उसले चाहिँ ब्याचलर्स पढ्दा पढ्दा छोडेको त्यसपछि जोइन चाहिँ गरेन पढाइमा टुवेल्भ क्लियर गरेर राम्रै अब ट्यालेन्टै भनौँ उसले अब उसले आफ्नै दम यस्तो हार्डवर्किङ नि उसले यति हार्डवर्किङ मेरो साथी उसले फ्यामिली सब धान्ने नै हुने कि उसको घरमा स्याङ्जा हो स्याङ्जाको एकदम मल्याङकोट समथिङ के गाउँमा छ उसको घर उसले घरको घरको पिल्लर नै ऊ थियो कि उसको मम्मीले उसलाई यस्तो घर हुर्काउनु भएको यति दुःख जहिले पनि दुःख सुखाएको सुख दुःख पुरा हुँदा यति दुःख पाएको अब राम्रो दिन आउँछ मान्छ अब राम्रो दिन आउँछ भनेर अस्ति भेट्दा पनि फ्यामिलीकै कुरा क्या हाम्रो अब उसको फ्यामिली मेरो फ्यामिलीको दुःख सुखको कुराहरू यस्तै कुरामा बित्यो क्या यति फ्यामिलीको लागि थियो नि कति यो लकडाउनको बेलामा अब लकडाउन भएको थियो नि त अनि घर आउन मिलेन अनि एक्लै भएको थियो अनि हाम्रो अझै मिल्ने साथी सम्झना भन्ने छ कि मनसाको काठमाडौँको एकदम सम्झना नि हस्टेस नि तारा एयरलाइन्सको ऊ सम्झनाको घर बस्नु भयो छ कति टाइम लकडाउन भयो फोन गरेर यति रुन्थ्यो कि घरको याद आयो भनेर अब मम्मीहरू यस्तो हालतमा हुनुहुन्छ एक त्यो लकडाउनकै बेलामा छ एक वर्ष जति भेट्नै पाएन मनसालाई मलाई सम्झेर छोरी भनेर रुने कि मम्मी त्यो मम्मीहरूलाई कसरी फिल मसँग मनसा सुख पनि सानो खुसी भयो भने मलाई फोन गरेर भनिहाल्ने सानो दुःख भयो भने मलाई फोन गरेर भन्ने अब सकेको मैले कुराहरू हेल्प गर्थेँ अहिले मिडियामा हामीले देखेअनुसार थाहा पाएअनुसार मनिषाको मम्मी र बुवाको चाहिँ अन्तर्जातीय विवाह भएको रहेछ होइन त्यो कुराहरू अहिले मिडियामा हामीले थाहा पायौँ मम्मीले अनि मनिषालाई उहाँको हजुरआमाले हजुरआमा काखमा उहाँ चाहिँ हुर्किनु भएको रहेछ यो बारेमा तपाईँलाई कति थाहा छ मनिषाको त आफ्नो हजुरआमा मुटु हो त्यसले बुढी मम्मी बुढी मनिषाले बुढी मम्मी भनेर भन्थ्यो आफ्नो हजुरआमालाई मनिषाको मुटु नै हजुरआमा म लास्ट टाइम म काठमाडौँ न्यु इयरमा जाँदा पनि उसको लुक्ला फ्लाइटमा प्लेन हल्लाएछ अनि एकदम डराएर आयो कस्तो डर छ होइन कस्तो तर्स आयो कस्तो डर लाग्यो आजको फ्लाइट भनेर आयो अनि त्यो फ्लाइट त हल्लिँदा पनि आफ्नो बुढी मम्मीलाई सम्झेँ अरे त्यति बेला यति माया गर्ने बुढी मम्मीलाई अनि मम त्यस इन्टरकास्ट भने जस्तो त्यस्तै हो उसको बाबातिरको के सरोकार छैन सबै मामा घरै बसेर मामा मम्मीले दुःख गरेर हुर्काउनु भएको छोरी हो मम्मी बाबाको रिलेसन त्यस्तै अब म मामाको पनि हुर्केँ बाबाहरूसँग के सरोकारै छैन मलाई बाबाको बारे मैले बाबालाई देखेको पनि छैन थाहा पनि छैन मलाई मामाहरू नै मामा घरमा बसेर हुर्केको मान्छे हो मम्मीले एकदम दुःख गरेर पाल्नुभएको बल्ल बिस्तारै राम्रो हुँदै थियो अब खुसीको दिन आउनु आउँछ भने के भयो के भयो कृष्णले आफ्नो यो एयर होस्टेज पास गरेपछि सिटिजनसिपको लागि पनि धेरै सङ्घर्ष गर्नु पऱ्यो अरे हो सिटिजनसिप सबै पापा चाहिँ थाहा भएन त्यसको बारेमा नागरिकता बनाउनलाई धेरै सङ्घर्ष गर्नु पऱ्यो अरे किनभने आमा अब उसको आमाको नामबाट चाहिँ नबन्ने भएपछि बुवाको बुवाले चाहिँ नबनाइदिएको त्यसपछि उसले धेरै सङ्घर्ष गरेको भने अब त्यो कुरा चाहिँ गाउँमै त्यो गाउँको दादाको कुराहरू होला त्यसको बारेमा चाहिँ मलाई अलिक थाहा भएन उसको चाहिँ थाहा पाएकै सिर्जन मतलब बाबाकै तलतिरको सिर्जनसिप चाहिँ छ है अब तपाईँ जहाँ जाँदै तपाईँको साथी कृष्णलाई किस्मीलाई कसरी सम्झिनुहुन्छ त्यो सम्झिनु जब हिजो नर्मल्ली फ्लाइटहरू सम्पर्कविहीन भयो भन्दाखेरि तपाईँले तपाईँको साथीलाई चाहिँ कति सम्झनु भयो त्यो बेलामा चाहिँ के भयो हिजोको त्यो पलबाट अनि त्यस पछाडि उसले छोडेका कपडाहरू त्यही छन् मैले नगएको कस्तो उसको क्रु क्याम्पमा उनीहरू अब आयो भने क्रु क्याम्पै बस्छ पाँच दिनको लागि अघि म त्यहाँ गएर यति रोएँ नि यति रोएर कसैको सामान म उसको लगेज बोकेर म यहाँ आएँ कि उसको रुमको सब लगेज मैले लिएर आएर मैले अफिसमा बुझाइदिइसकेँ कि उसको कपडाहरू सबै कुराहरू उसले आफूसँग चाहिँ सानो ह्यान्ड क्यारी ब्याग लिएर गएको थियो उसको कपडाहरू सबै हाल थियो नि सबै हाल थियो त्यसको रुममा गएर सबै लिएर आएँ मैले यो पछिल्लो 36 घन्टा चाहिँ तपाईँको कसरी बित्यो भन्ने प्रश्न मैले अब अस्ति राति 10 बजीसम्म त पुरै म्यासेजमै कुरा भएको हो अब फोटोहरू नफाल यस्तो कुरा भयो अनि बिहान 9:30-10 बजीतिर मात्रै उठेपछि बिहान त कुरा भएको थिएन अनि बिहान उठेपछि त्यस्तै स्टोरी इन्स्टाग्राममा हेर्दाखेरि एकजना पाइलट सर हुनुहुन्छ मसँग अनि सरले चाहिँ तारा एयर मिसिङ भनेर राख्नुभयो अनि मेरो त्यहाँ हात खुट्टै छुट्टु गइसक्यो मनसा छ भन्ने थाहा थियो अनि सर मनसा छ भनेर भन्दा मनसा छ यस्तो यस्तो भयो भन्ने भयो अनि पछि हाम्रो यहाँ काम गर्ने साथी साथीले फोन गरेर क्र्यास भयो भने म त्यो सुन्ने बित्तिकै म एक थाहै भएन म मम्मीलाई लिएर आइहालेँ त्यहाँबाट म हिजोबाट आइछु अब
होला अब मेरो मनसा कतै त्यो बाँच्छ कि अब सास छ कि रेस्क्यु चाँडो भएको भयो भने त होप पनि थियो यत्रो 24 hours लाग्यो रेस्क्यु हुनको लागि होप गर्दै बस्छु त अब फाइनली यस्तो भयो मैले उसको टिममै छु म रात राति एकछिन नि सुतेको पनि छैन म उसको फोटोहरू हेरेर बसेछु आउँछु कि कतै बाटो भन्नु अहिले स्टिल पनि मलाई होप छ उसको आउँछ कि भन्ने होप छ अब कुरा तपाईँ आफूलाई सम्हाल्नु होला तपाईँको साथी असाध्यै मिल्ने साथी हुनुहुँदो रहेछ मेरो बेस्ट फ्रेन्ड हो बेस्ट फ्रेन्ड भन्दा नि मलाई दिदी बहिनी जस्तै माया गर्ने मेरो हरेक दुःख सुखमा साथ दिने मलाई यति ऊ जस्तो साथी त मैले लाइफमा पाउँदिनँ होला कि मलाई कहिले पाउँदिनँ उसले मलाई यति गर्छ भने अब तपाईँले चाहिँ मनिषाको फ्यामिलीलाई पनि तपाईँले सम्हालिरहनु भएको छ होइन अब उहाँको त्यस्तो अब कोही बुझ्ने होइन अलि तपाईँको चाहिँ अलि परिपक्व अलि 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 भर पर्दो चाहिँ मेरो फ्यामिली चाहिँ लागेन तपाईँले चाहिँ जे सक्नुहुन्छ सपोर्ट पनि गर्नुहोला होइन तपाईँले साथमा छोड्नु होला तपाईँ एउटा मिल्ने साथी अब उहाँ रहे पनि नरहे पनि होइन तपाईँले चाहिँ जुन प्रकारको हिजोको साथ दिनुभयो भने त्यो कायम राख्नुहोला तपाईँलाई यो कुराकानीको लागि यो जानकारीको लागि धन्यवाद छ सर अनि म लास्ट डे चाहिँ अब तारा अब यति एयरलाइन्स तारा एयरलाइन्स एउटै कम्पनी भयो है मनसाले त्यो एयरलाइन्समा 5 years काम गरेँ मनसाले त्यो एयरलाइन्समा 5 years काम गर्यो यति राम्रो मेहनती हो उसले यति 5 years यति डेडिकेट गरेर गर्यो अब एयरलाइन्स कम्पनीलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहन्छु उसको फ्यामिलीको आश नै सोर्स भनेको नै मनसा थियो अब यस्तो भइहाल्यो अब एयरलाइन्सले राम्रोसँग बुझेर उसलाई अब के गर्नुपर्छ उसलाई कम्पन्सेसनहरू अब क्षतिपूर्ति सबै कुरा दिनु होला उसको फ्यामिलीको कुनै थियो भने चाहिँ त्यो एयरलाइन्सले पनि रिक्वेस्ट गर्न चाहन्छु बुझेर सक्दो मनसाको नामबाट मनसाको फ्यामिलीलाई हेल्प गर्नुहुन म रिक्वेस्ट गर्न चाहन्छु मेरो साथी टिभी